सफारी आउँछ हैन परमाणु गर्न मिल्दैन नि त भन्ने त परमाणु कोही छैन हामी त गएर त मारिहाल्छ नि अहिले नमस्कार सोल्टी युट्युब च्यानल हेरिरहनु भएका तमाम दर्शक महानुभाव यहाँलाई स्वागत छ। आज म इटरी आर्ट टेङ्दा टोलमा छु र केही समय यता सुनसरीको यो इटहरीमा बिच्छु धामी ग्राम थानको विषय चर्चामा छ। यो ग्राम थानलाई 81 बिना जानकारी स्थानीयलाई कुनै खबरै नगरी भत्काइयो भन्ने आरोप स्थानीयको छ। यो राज्य पक्षले गराइएको छ, बिना जानकारी गराइएको छ। यहाँ स्थानीय चाहिने वासीहरूलाई जानकारी भएको छैन, प्रहरी आएको छ, प्रशासन आएको छ। यहाँका चाहिने महिलाहरूमाथि लाठीचार्ज भएको छ, खेरिखेरि चाहिने कुटिएको छ, उहाँहरूलाई चाहिने पक्राउ गरेको छ। र यो चाहिँ अत्यन्त दमन पूर्वक चाहिँ नै यो थारूहरूको ग्राम थान जुन बिच्छु धामीको नाममा यहाँ प्रचलित थियो त्यो चाहिँ भत्काइएको अवस्था हो। यहाँ केही भूप माफियाहरूको चलखेल र यो ग्राम थान बनेको रहेको ठाउँमा ऐलानी जग्गा प्रशस्त रहेको र त्यो ऐलानी जग्गा चाहिँ नै बेचबिखन गर्ने उद्देश्यले र पैसा कमाउने उद्देश्यले यो प्लटरहरूले यो चाहिँ बडा दुस्साहसपूर्वक यो थारूहरूको चाहिँ नै धरोहरको रूपमा रहेको यो ग्राम थान चाहिँ नै भत्काइएको हो। बस्तीहरू पनि भत्काउनु पर्छ नि त, किनभने यो पनि अब बाटोको जग्गा हो। स्थानीय सरकारले जस्तो हाम्रो यहाँको जनताहरूले चुनेर पठायो उनीहरूले पनि मौन बसिदिएको छ। अब यो ग्राम थान थारूको मात्रै हो, हामी सबैको तपाईँ होइन सबैको देउता छ त्यहाँ। त्यहाँ तपाईँको टुम्बुर मुखिया लिम्बू छ, त्यो लिम्बानबाट आउँदाखेरि पनि उसलाई पनि तपाईँको बास दिएको छ। अन्य खसहरूको देवी देउताहरू छ, सबैको एउटै आस्थाको केन्द्र ग्राम थान हो। यस्तो तपाईँको ग्राम थान जस्तो चिजलाई बुझ्नु पर्दैन यसको इतिहास के हो भन्ने कुरा, अनि यो राज्य के हो, लोकतन्त्र यसैलाई भन्छ भनेपछि यो खेली पनि उडाएको हो। शासनमा बस्ने शासक वर्ग पनि कुनै पनि समुदायको मान्छे हो, त्यसले नबुझेकै हो। म त घोर विरोधी गर्छु क्या, किनकि कमसेकम स्थानीय स्वायत्त शासन ऐनले त्यो कुरा भन्छ क्या, संरक्षण गर भन्छ क्या, जोसुकै जितेर आओस्। यहाँ पाहाडे मधेसे दलितको कुरा आउँदैन क्या, जोसुकै जुनसुकै वर्ग समुदायको मान्छे जितेर आए पनि तपाईँको यस्तो चिजहरूलाई संरक्षण गर्नुपर्छ। तर गरेन त्यो, होइन गरेन क्या। त्यसले गर्दाखेरि यो
न्यायसङ्गत छैन, यो नियम विपरीत हो, यो राज्यले गलत कुरा गर्यो। म ठाडै भन्छु क्या, यो गलत कुरा गर्यो, चाहे थारू नै होस् त्यो गलत कुरा गर्यो त्यसले।